go. Slav Magar, also known as Arasa. Here we go. मेरो नाम योद्धा हो सत्य बोल्न मलाई के को त्रास मेरो खास प्राथमिकता तेरो नाश होइन मेरो आफ्नो सपनालाई पहिला आत्मसात गर्नु छ तेरो साथ किन बकवास खेल खेलेर मेरो सुगम समयलाई बर्बाद गर्नु मलाई मेरो प्रेरणा बन्नु छ मेरो आकांक्षाको तह जहिले सगरमाथा भन्दा माथि हुन्छ खाने पर्ने मैले के गर्नु त हरेक कार नयाँ आविष्कार हरेक कारलाई बहिष्कार गरी हरेक कारमा नयाँ पाठ हरेक कार त्यतिको दार जब हतियारले तन्त यार बुझ्छ शत्रु हो यार साथी मेरो यो केको पनि सन्देश छैन योद्धा चिठी लेख्दैन यो तयार छ यहाँ मैदानमा बीच अब तल राख तेरो औलालाई म कसैको नि दूर छैन गिन्दा सन्देशलाई सफलता मेरो आस्ते त हो सपना पनि मेरो आस्ते त हो जमाना पनि मेरो बाण पहिलो हो शत्रुको परेसँग चाड पहिराको सफलता मेरो आस्ते त हो सपना पनि मेरो आस्ते त हो जमाना पनि मेरो बाण पहिलो हो तैले जे गरे पनि तेरो कालमै त हो मलाई बाल रोक मलाई सक्सेस पनि रोक राख मेरो काँधमा संसारको बोझ मलाई बाल रोक मेरो छातीमा चोट तर भविष्य सोच नदे अन्तिममा दोष मलाई बाल रोक मलाई सक्सेस पनि रोक राख मेरो काँधमा संसारको बोझ मलाई बाल रोक मेरो छातीमा चोट तर भविष्य सोच नदे अन्तिममा दोष मलाई आफ्नै नेत पनि नस्वीकार्दा सुरु फुट्यो मनमा अग्निकाण्ड बाध्यतामा जित्यो त्यसको के सिद्धान्त जो पहिलेदेखि अघि छ त्यही अघि जान्छ तर खरा यो र कचुवाको दौड यसमा उदाहरणको लागि हामी कचुवा हौ हाम्रो मेहनतको अमूल्य पसिनाको परिणाम र पहिचानको लागि हामी लागि परिरहेछौँ सुन सुस्ता सुस्तै कुरा बुझ्दै निखार्नु पर्छ मनको भूतलाई हामी चिन्दैनौँ आफ्नो अन्तररूपलाई जोकरसँग किन ट्याक्ने पहिले पाएको जुटलाई अर्थात् आफ्नो दास नबुझेसी अर्काले तेरो मनको चाल बुझेसी तँलाई पछुतो पर्छ त्यस्तै खाल लुटेसी यो जीवन पनि दिएको चतुर चालमै चाहिँ म सपना परीका संसार समृद्ध आकृति समेटी सहज जब सही समयको अभाव समस्या समाधान गरी सपना खाले सायद अघि लगी आफ्नो शैलीलाई सजाउने गर्छु परीक्षा सबै सिकारीको साथ सताउने सिकारी आफ्नो सपना सिकारी आएपछि तेरो अन्तिम उपाय राखी कुनै भनेको हो सब नेपालीमा ऱ्याप भने पनि तर सपना मेरो अमेरिकन नेपालीमा ऱ्याप भने पनि तर सपना मेरो अमेरिकन मलाई बाल रोक मलाई सक्सेस पनि रोक राख मेरो काँधमा संसारको बोझ मलाई बाल रोक मेरो छातीमा चोट तर भविष्य जोस नदे अन्तिममा दोष मलाई बाल रोक मलाई सक्सेस पनि रोक राख मेरो काँधमा संसारको बोझ मलाई बाल रोक मेरो छातीमा चोट तर भविष्य जोस नदे अन्तिममा दोष